मित्रहरू, यो चैतको महिना वैशाखको आगमन छ। यहाँ चाहिँ अब झरी बर्सात नभएको कारणले मकै गोड्ने बेला भइसक्यो। तर यो बर्सात नहुँदाखेरि चाहिँ पुरै यस्तो मकैको बुटहरू छ। यो वर्ष खेती किसान राम्रो होला जस्तो खास छैन। म नि मकै गोड्दैछु चाहिँ यो चाहिँ गाउँको एउटा कृषि गर्नलाई पहिलो अभ्यास पनि भनौँ। तर यहाँको स्थिति एकदम नाजुक छ। अडेरीको मौसमले मकै भएन साथीहरू। मैले पनि खन्दैछु उताबाट। कस्तो मकै छ, के खाने होला।